प्रभुका सबै मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन जयमसी। म तपाईँहरूको अघि एउटा कविता लिएर आएकी छु जो म पाठ गर्दैछु। यो कविता तपाईँहरूको निम्ति र मेरो निम्ति पनि आशिषको घोषणा हुनेछ। मण्डली, हामी काँडाको बिचमा फुलेको गुलाब जस्तो अन्धकार परिस्थितिमा हिँड्नु पर्दा पनि पूर्णिमाको हँसिलो जुन जस्तो, परमेश्वरको अद्भुत प्रेम कस्तो, हर्मोनबाट झरेको शीत जस्तो, असाईप्रति हाम्रो मुटु कति ठुलो, सधैँ मुठी खोलिदिने खल्लो भोजनलाई बनाइदिन्छौ नुनिलो, बोल्न नसक्नेको लागि बोलिदिने, हामीमा आइपरेको जस्तै जिम्मेवारी पनि मौका सम्झी हात दिन्छौँ, कठिनाईको पाइला चाल्दै यर्दन पारी एकाअर्कालाई साथ दिन्छौँ, हाम्रो सुवासना असल कर्मको चारैतिर छरिदिन्छौँ, दुःखमा जिइरहेका मानिसको मर्मको असाध्य घाउहरू पुरिदिन्छौँ। मण्डली, हामी पहरामा फुलेको सुनखरी, परमेश्वरले पठाउन आशिषको झरी, यीशुको आगमनलाई सधैँ हेरी बाँचिदिउँ अन्धकार संसारमा ज्योति छरी। यसरी नै हामी परमेश्वरसँग घरिघरि प्रार्थनामा लागिरहौँ सधैँभरि। आमेन।